आज चाहिँ म फ्रेमको एउटा प्रब्लम सल्भ गर्न गइरहेको छु। सो क्वेसनमा चाहिँ ड्र सेयर फर्स्ट डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ ड्र गर भनेको छ। क्वेसन यस्तो छ, हिन्ज छ एन्ड यहाँबाट 100 किलोन्युटनको फोर्स लागिरहेको छ। यो युभिएल छ 20 किलोन्युटन पर मिटरको एन्ड युडिएल छ 20 किलोन्युटन पर मिटरकै एन्ड दुईटा हामीलाई हिन्ज सपोर्ट दिएको छ। सो नेमिङ गरौँ सुरुमा ए बी सी डी ई एफ यसलाई जी भनिदिउँ। अब फर्स्टमा त हामीले रियाक्सन क्यालकुलेट गर्नुपर्छ। सो रियाक्सन क्यालकुलेट गर्नको लागि यता आरएवाई भनिदिउँ, यता आरएएक्स, यहाँ आरजिवाई एन्ड यता आरजिएक्स छ भनेर हामी सपोज गरौँ। अब चाहिँ सुरुमा चाहिँ हिन्ज छ भनेपछि हिन्जको के हुन्छ, लेफ्ट र राइटको दुवैको मुभमेन्ट के हुन्छ, 0 हुन्छ। जो समेसन एम सी यहाँ हिन्ज छ इक्वल टु 0 गरौँ, क्लकवाइजलाई पोजिटिभ लियौँ, टेकिङ सुरुमा राइटतिरको पार्ट लियौँ, राइट। सो के हुने भयो, राइटतिर भनेपछि यो युबिआरले दिने भयो। सो राइटतिर भएपछि युडिआरले दिने भयो एन्ड यसले पनि मुभमेन्ट दिने भयो, यसले पनि दिने भयो, यसले पनि मुभमेन्ट दिने भयो। सो फर्स्टमा युडिएल केसमा हेरौँ, युडिएलको लोड भनेको के हुन्छ 20 × 2 भयो। अब यसले कस्तो दिन्छ, यसले क्लकवाइज नै दिन्छ। हामीले क्लकवाइजलाई पोजिटिभ भनेको छौँ। सो पोजिटिभ हुने भयो साइन इन्टु अब पर्पेन्डिकुलर डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्म 3 छ, 3 प्लस के हुने भयो 2/2 भनेको 1 हुने भयो। यसको सेन्टरसम्मको यसको सीसम्मको डिस्टेन्स भनेको कति हुन्छ, 2/2 नै हुन्छ। अब यो 50 को केसमा हेरौँ, 50ले के दिइरहेको छ, 50ले नि क्लकवाइज मुभमेन्ट नै दिइरहेको छ। सो प्लस चाहिँ हुने भयो 50 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स कति छ, 4 मिटर छ, 4। अब आरजिएक्सको केसमा हेरौँ, आरजिएक्सले फेरि के दिएको छ, एन्टी क्लकवाइज मुभमेन्ट दिइरहेको छ। सो माइनस हुने भयो, यहाँसम्मको डिस्टेन्स कति छ, 6 छ। सो 6 आरजिएक्स। अब आरजिवाईको केसमा हेरौँ, 3 यसले के दिएको छ, एन्टी क्लकवाइज दिएको रहेछ। सो माइनसै हुने भयो, -3 आरजिवाई इक्वल टु 0 हुने भयो। और यो भनेको कति हुने भयो, 40 इन्टु 4 भनेको 160 प्लस यो भनेको 200 -6 आरजिएक्स -3 आरजिवाई इक्वल टु 0 आयो। सो यहाँबाट हामीले 6 आरजिएक्स प्लस 3 आरजिवाई इक्वल टु के लेख्नु भयो, 360 लेख्नु भयो। यसलाई क्वेसन नम्बर 1 भनिदिउँ। अब समेसन एफवाई इक्वल टु 0 गरौँ, टेकिङ अपवर्ड एज अ पोजिटिभ, देन वी गेट आरएवाई प्लस आरजिवाई माइनस, अब यसको लोड भनेको के हुन्छ, युबिएलको 1/2 इन्टु 20 इन्टु 3, युडिएल केसमा -20 इन्टु 2 इक्वल टु 0 हुने भयो। और यो भनेको आरएवाई प्लस आरजिवाई माइनस यो भनेको 30 माइनस यो भनेको 40 इक्वल टु 0 आयो। सो यहाँबाट हामीले अर्को इक्वेसन फाइन्ड गऱ्यौँ, आरएवाई प्लस आरजिवाई इक्वल टु 70। सो यसलाई इक्वेसन नम्बर हामी 2 भनिदिउँ। अब समेसन एफएक्स इक्वल टु 0 गरौँ, यो साइडलाई मैले पोजिटिभ मानिदिएँ। सो के हुने भयो, आरएएक्स, अब यो 100 यतै लागिरहेको छ भनेपछि प्लस 100, यो 50 यता लागेको छ -50 हुने भयो। आरजिएक्स के हुने भयो, प्लस हुने भयो इक्वल टु 0 हुने भयो। और यो भनेको आरएएक्स प्लस 50 प्लस आरजिएक्स इक्वल टु के भयो, 0 भयो। सो यहाँबाट हामी आरएएक्सको भ्यालु निकालिदिउँ, के हुने भयो, -50 माइनस आरजिएक्स हुने भयो। सो यसलाई क्वेसन नम्बर हामी फेरि 3rd भनिदिउँ। नाउ हामीसँग
तीनवटा इक्वेसन भयो तर हामीले निकाल्नुपर्ने टर्म कतिवटा छ 4वटा छ। सो हामीले अब अर्को इक्वेसन पनि फाइन्ड गर्नुपर्ने भयो। अर्को इक्वेसन फाइन्ड गर्न सिम्पली के लियौँ भने सजिलोको लागि हामीले समेसन एम इक्वल टु 0 लिन सक्यौँ। तर इजी के हुन्छ समेसन एमसी हिन्ट चाहिँ हामीले राइटतिर 0 लियौँ भने चाहिँ यी टर्महरू आउँदैन। सो क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यही भएर समेसन एम सी इक्वल टु 0 गरिदिउँ कुन साइडमा राइट साइडमा लेफ्ट साइडमा क्लकवाइजलाई पोजिटिभ भनिदिउँ यसमा नि। सो यहाँबाट हेर्दाखेरि अब यो भिआरको लोड लेखौँ सुरुमा त 1/2 इन्टु 20 इन्टु 3 भनेको यसको लोड भयो। अब यसले कस्तो मुभमेन्ट दिन्छ यसमा यसले एन्टी क्लकवाइज मुभमेन्ट दिन्छ। सो माइनस भन्नुभयो। अब परपेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यसको सीसम्मको डिस्टेन्स यस्तो छ भनेपछि यताबाट चाहिँ कति हुन्छ 3/3 हुन्छ सी चाहिँ यताबाट, अनि यताबाट चाहिँ कति हुन्छ 2/3 इन्टु 3 हुन्छ। सो के हुने भयो 2/3 इन्टु 3 हुने भयो। साइन के हुने भयो नेगेटिभ हुने भयो। अब यो 100 दिँदैन। अब यो 100ले मुभमेन्ट दिँदैन यो पोइन्टमा। अब यो आरएक्सले मुभमेन्ट दिन्छ। सो आरएक्सले के मुभमेन्ट दिन्छ एन्टी क्लकवाइज दिन्छ। सो माइनस हुने भयो। डिस्टेन्स भनेको छ 10 छ भनेपछि -10 आरएक्स लेख्न सक्यो हामीले -10 आरएक्स। अब आरएवाईले हेरौँ आरएवाईले क्लकवाइज मुभमेन्ट दिन्छ। डिस्टेन्स भनेको छ 3 छ। सो 3 + 3 आरएवाई इक्वल टु 0 हुने भयो। और यो भनेको 3 3 क्यान्सल भयो 2 2 क्यान्सल आयो। सो -60 -10 आरएक्स + 3 आरएवाई इक्वल टु 0 भयो। सो -60 -10 आरएक्सको भ्यालु यसमा पुट गरिदिउँ कति छ -50 आरजिएक्स + 3 आरएवाई इक्वल टु 0 लेख्न सकियो। सो यो भनेको -60 + 500 भयो एन्ड +10 आरजिएक्स भयो एन्ड +3 आरएवाई इक्वल टु 0 भयो। सो यहाँबाट 10 आरजिएक्स + 3 आरएवाई इक्वल टु कति हुने भयो -440 हुने भयो। सो 3 आरएवाई + 10 आरजिएक्स इक्वल टु -440। यसलाई हामी इक्वेसन नम्बर 4 भनिदिउँ। सो हामीसँग कतिवटा इक्वेसन आयो 3वटा इक्वेसन आयो। फर्स्ट इक्वेसन के छ 0 आरएवाई + 6 आरजिएक्स + 3 आरजिवाई इक्वल टु 360 छ। र सेकेन्ड इक्वेसन भनेको हामीसँग के छ आरएवाई + 0 आरजिएक्स + आरजिवाई इक्वल टु 70 छ। र हाम्रो थर्ड इक्वेसन भनेको छ 3 आरएवाई + 10 आरजिएक्स + 0 आरजिवाई इक्वल टु छ -440 छ। अब यसलाई हामी सिम्पली क्यालकुलेटर युज गरेर सल्भ गर्न सक्छौँ। सो क्यालकुलेटर युज गरेर यसलाई सल्भ गरौँ। सो यो सल्भ गर्दाखेरि हाम्रो आरएवाई भनेको चाहिँ -86.25 किलोन्युटन आयो। त्यस्तै आरजिएक्स भनेको चाहिँ -18.125 किलोन्युटन आयो। र आरजिवाई भनेको चाहिँ हामीसँग 156.25 किलोन्युटन आयो। अब यहाँबाट हामीले आरएक्स पनि निकाल्न सक्यो। आरएक्स भनेको कति आउँछ त
-50 माइनस कति छ आरजिएक्स भनेको छ -18.125 छ भनेपछि के हुने +18.125 हुने भयो। सो यो भनेको माइनस -31.875 किलोन्युटन हुने भयो। सो अब सिम्पली यसलाई इक्विलिब्रियममा लिएर जाउँ। सो त्यसको लागि सो यो डी भयो ई एन्ड यो भनेको ए यो बी एन्ड यो भनेको डी यहाँ ई छ 50 किलोन्युटन एन्ड यहाँ भनेको जी छ यता 100 किलोन्युटनको फोर्स लागिरहेको छ। सो यो हाम्रो हिन्ज भयो ल। अब हामीले आरएवाई भनेको कति निकालेको छौँ अब हाम्रो आरएवाई भनेको कति छ -86.25 किलोन्युटन छ। आरजिएक्स भनेको चाहिँ -18.125 किलोन्युटन छ र आरजिवाई भनेको चाहिँ 156.25 किलोन्युटन छ। सो हामीले आरएवाई चाहिँ माथितिर मानेको थियौँ तर के आयो नेगेटिभ भ्यालु आयो भनेपछि तलतिर हुने भयो कति 86.25 किलोन्युटन र आरजिएक्स र आरएक्स भनेको कति आयो -31.875 आयो। हामीले यतातिर मानेका थियौँ सो यतातिर हुने भयो 31.875 किलोन्युटन एन्ड आरजिएक्स भनेको हामीले यतातिर मानेका थियौँ भनेपछि यतातिर कति हुने भयो 18.125 किलोन्युटन हुने भयो एन्ड आरजिवाई भनेको चाहिँ माथितिरै आयो 156.25 किलोन्युटन आयो। सो अब सिम्पली यसलाई ब्यालेन्स गरौँ। अब ब्यालेन्स गर्नको लागि यो तलतिर लागिरहेको छ भनेपछि यता यसको ठिक अपोजिट माथितिर हामीले कति लेख्नु पर्यो 86.25 किलोन्युटन लेख्नु पर्यो। अब यो यतातिर लागिरहेको छ भनेपछि यसलाई ब्यालेन्स गर्नलाई यतातिर हामी कति लेख्नु पर्यो 31.875 किलोन्युटन लेख्नु पर्यो। यता पनि त्यही गरौँ यो माथितिर लागिरहेको छ भने चाहिँ यहाँबाट तलतिर 156.25 किलोन्युटन लेख्नु पर्यो। ओके अब यो 50 यो 18.125 माइनस सो यो भनेको थियो 68.125 यता लाउने भयो 68.125 किलोन्युटन यता लाउने भयो। अब मुभमेन्ट हेरौँ मुभमेन्ट भनेको सो यो 31.875 ले यहाँ चाहिँ के दिन्छ क्लकवाइज मुभमेन्ट दिन्छ 31.875 इन्टु कति डिस्टेन्स छ 10 छ भनेपछि कति हुने भयो 318.75 कस्तो मुभमेन्ट दिनु भयो क्लकवाइज दिने भयो। सो यसलाई ब्यालेन्स गर्न हामी के गर्नु पर्यो एन्टी क्लकवाइज मुभमेन्ट चाहिँ लेख्नु पर्यो 318.75 लगाउनु पर्यो। अब यसमा हेरौँ यसमा यसले नि क्लकवाइज दिने भयो यसले नि क्लकवाइज दिने भयो 18.125 इन्टु यो पुरै डिस्टेन्स भनेको 6 प्लस 50 इन्टु कति 4 सो टोटल 308.75 दिने भयो। कुन डिरेक्सनमा क्लकवाइज नि यो पोइन्टको रेस्पेक्टमा यसले के दिन्छ क्लकवाइज नि मुभमेन्ट दिन्छ। सो ब्यालेन्स गरेर एन्टी क्लकवाइजमा दिनु पर्यो 308.75
किलोन्युटन मिटर। अब सिम्पली के गरौँ भने अब फेरि ब्यालेन्स गर्न के गर्नु पर्यो, यो माथितिर 86.125 किलोमिटर लागिरहेको छ भनेपछि त तलतिर कति लगाउनु पर्यो, 86.25 किलोमिटर लगाउनु पर्यो। एन्ड यो यतातिर लगिरहेको छ भनेपछि यता ब्यालेन्स गर्न कति लगाउनु पर्यो, 31.875 किलोमिटर लगाउनु पर्यो। र मुभमेन्ट यो एन्टी क्लकवाइजतिर लागिरहेको छ भनेपछि क्लकवाइजतिर कति लगाउनु पर्यो, 1318.75 किलोन्युटन मिटर लगाउनु पर्यो। अब फेरि यसमा हेरौँ, अब यो मेम्बरमा हेरौँ, यो मेम्बरमा के छ, यो मेम्बरमा चाहिँ सुरुमा तलतिर कति फोर्स लागेको छ, 20 × 2 भनेको 40 किलोन्युटनको फोर्स चाहिँ कता लागिरहेको छ, तलतिर लागिरहेछ। सो यसलाई ब्यालेन्स गरेर माथितिर कति लगाउँ, 40 किलोन्युटनको फोर्स लगाउँ। सो फोर्स ब्यालेन्स भयो। मुभमेन्टको लागि मुभमेन्ट भनेको कति लागेको छ, यो पोइन्टमा हेर्दा यो पोइन्टमा के लागेको छ, क्लकवाइज मुभमेन्ट कति लागेको छ, 20 × 2। सो 20 × 2 भनेको यसको लोड भयो, इन्टु अब सेन्टरसम्म 20 × 2 भनेको यसको लोड भयो, इन्टु अब सेन्टरसम्मको डिस्टेन्स कति छ, सिधीसम्मको डिस्टेन्स 1 छ। सो 40 किलोन्युटन मिटरको मुभमेन्ट लागिरहेको छ यो पोइन्टमा। कतातिर लागिरहेको छ, क्लकवाइजतिर लागिरहेको छ। सो यसलाई ब्यालेन्स गर्न के गर्नु पर्यो हामीले, अब हामीले चाहिँ यहाँ सिम्पली एन्टी क्लकवाइज मुभमेन्ट लाउनु पर्यो 40 किलोन्युटन मिटरको। सो यो मेम्बर ब्यालेन्स भयो, यो ब्यालेन्स भयो, यो ब्यालेन्स भयो। अब यो डी पोइन्टमा हेरौँ, अब डी पोइन्टमा के छ, यहाँतिर डाउनवर्डतिर 156.25 लागेको छ, तर अपवर्डतिर अर्को कति छ, 40 छ। सो कति भन्यो, 156.25 माइनस 40 गरौँ, यो भनेको कति आयो, 116.25 आयो डाउनवर्डतिर। सो यसलाई ब्यालेन्स गर्नलाई हामी अपवर्डतिर कति दिनु पर्यो, 116.25 किलोन्युटन दिनुपर्ने भयो। अब फेरि यो 40 किलोमिटरको मुभमेन्ट एन्टी क्लकवाइज लागेको छ, तर यहाँ पनि कति 308.75 मुभमेन्ट कति लागेको छ, एन्टी क्लकवाइज लागेको छ। सो दुईवटा जोडिने भयो, कति भन्नुभयो, 348.75 किलोमिटर मुभमेन्ट चाहिँ कति लागिरहेको छ, यो चाहिँ एन्टी क्लकवाइजतिर लागिरहेको छ। सो यसलाई ब्यालेन्स गर्न हामी के गर्नु पर्यो, अब क्लकवाइजतिर कति दिनु पर्यो, 348.75 किलोन्युटन मिटरको मुभमेन्ट दिनु पर्यो। सो यसरी हामीले यो हरेक मेम्बरहरू ब्यालेन्स गर्न सक्छौँ। सो यति गरिसकेपछि अब हाम्रो काम हुन्छ क्यालकुलेसन अफ सियर फोर्स एक्जियल। सो यति गरिसकेपछि अबको हाम्रो काम हो क्यालकुलेसन अफ सियर फोर्स एन्ड बेन्डिङ मुभमेन्ट अफ डिफ्रेन्स मेम्बर। सो फर्स्टमा यो मेम्बर एबीमा हेरौँ, मेम्बर एबीमा। सो मेम्बर एबीलाई हामीले यहाँ भित्रबाट हेरेर यसरी फिगर बनाउन सकिन्छ, सिम्पली यसरी भित्रबाट हेरेर। सो भित्रबाट हेर्दा के हुने भयो, यतातिर 86.25 किलोन्युटन लागिरहेको छ र माथितिर 31.875 किलोन्युटन लागिरहेको छ। ओके, अनि यता गएर के लागेको छ, तलतिर 31.875 किलोन्युटन लागिरहेको छ। एन्ड देन यस डिरेक्सनमा 318.75 किलोन्युटन मिटर मुभमेन्ट लागिरहेको छ र अपवर्डतिर यतातिर कति लागेको छ, 86.25 किलोन्युटन लागिरहेको छ। सो सियर फोर्स यो पोइन्ट ए, यो पोइन्ट बी, सियर फोर्स एट पोइन्ट ए जस्ट लेफ्ट भनेको 0 भइहाल्यो। सियर फोर्स एट पोइन्ट ए जस्ट राइट भनेको कति हुन्छ, माथितिर भनेपछि 31.875 किलोन्युटन भयो। एसएफबी जस्ट लेफ्ट भनेको के नि भयो, 38.875 किलोन्युटन नै हुने भयो, यहाँ कुनै पनि लोड लागेको छैन। एन्ड सियर फोर्स एट पोइन्ट बी जस्ट राइट भनेको कति हुने भयो, 0 हुने भयो। 31.875 माइनस 31.875 गर्दाखेरि 0 हुने भयो। अब बेन्डिङ मुभमेन्ट पनि हेरौँ, बेन्डिङ मुभमेन्ट एट पोइन्ट ए भनेको छ 0 किलोन्युटन मिटर र बेन्डिङ मुभमेन्ट एट पोइन्ट बी। अब यहाँ मुभमेन्ट लागेको छ भने चाहिँ जस्ट राइट र जस्ट लेफ्ट गर्नु पऱ्यो। जस्ट लेफ्ट भनेको कति लागेको छ, यो 38.875 इन्टु कति हुने भयो, 10 हुने भयो। सो 318.75 किलोन्युटन मिटर लागेको छ। कता लागेको छ, माथितिर लागिरहेको छ भनेपछि यसले कस्तो मुभमेन्ट दिएको छ, स्यागिङ मुभमेन्ट दिएको छ। सो पोजिटिभै हुने भयो। र बेन्डिङ मुभमेन्ट बी जस्ट राइट भनेको कति हुने भयो, 31.875 माइनस यो भनेको हगिङ 318.75। सो यो भनेको 0।
अब हामीले मेम्बर एबी को लागि क्याल्कुलेट गर्यो। अब अर्को मेम्बरको लागि हेरौँ। फर मेम्बर बीडी को लागि हेरौँ। मेम्बर बीडी को लागि। सो मेम्बर बीडी को लागि हेर्नलाई यो फिगर ड्र गरौँ, सजिलो हुन्छ। 20 किलोन्युटन पर मिटर, यहाँबाट 100 किलोन्युटन एन्ड यता कति लागेको छ 31.875 किलोन्युटन। सो डाउनवर्डतिर 86.25 किलोन्युटन र क्लकवाइज मुभमेन्ट 318.75 किलोन्युटन मिटर। यो पोइन्ट बी भयो, यो सी भयो एन्ड यो पोइन्ट डी भयो। यहाँ माथितिर कति लागेको छ 116.25 किलोन्युटन लागेको छ एन्ड क्लकवाइज मुभमेन्ट कति लागेको छ 348.75 किलोन्युटन मिटर लागेको छ एन्ड यो भनेको 3 मिटर छ, यो भनेको छ 3 मिटर नै छ। एन्ड हामीले यहाँ एउटा ब्यालेन्स गर्न भुलेछौँ। यो होरिजेन्टल फोर्स यहाँ पनि कति आउने भयो 68.125 किलोन्युटन नै आउने भयो। यो हामीले अघि लेख्न भुलेछौँ। सो यता 68.125 किलोन्युटन। सो सजिलोको लागि सो नाउ अब सियर फोर्स हेरौँ। सियर फोर्स बीमा हेरौँ। बी को जस्ट लेफ्टमा कति छ 0 छ। सियर फोर्स एट पोइन्ट बी जस्ट राइट हेरौँ। तलतिर -86.25 किलोन्युटन लागिरहेको छ। तलतिर भनेको नेगेटिभ भइहाल्यो। अब यो सी पोइन्टमा हेरौँ। एसएफसीमा हेरौँ। एसएफसीमा कति छ यो भनेको -86.25 माइनस नै हुने भयो 1/2 × 20 × 3 हुने भयो। सो -86.25 माइनस यो भनेको 30। सो यो भनेको कति आउने भयो माइनस सो भनेको -116.25 किलोन्युटन आउने भयो। सो अब सियर फोर्स डायग्राम बनाउनको लागि हामीलाई यो मिड पोइन्टको पनि यो भेल केसमा के हुन्छ प्याराबोलिक कर्भ हुन्छ भने चाहिँ हामीलाई यो मिड पोइन्टको पनि सियर फोर्स चाहिन्छ। सो एसएफ मिड अफ बीसी हेरौँ। एसएफ मिड अफ बीसी हेर्नको लागि यो छ 86.25 माइनसमा इन्टु अब यसको मिडसम्मको डिस्टेन्स अनि कति हुन्छ यो पोइन्टबाट हेर्दाखेरि सो यसको मिडसम्मको डिस्टेन्स कति हुन्छ 3/3 हुने भयो। सो सियर फोर्स यो भनेको -18.25 भयो। अब यसको मिडको लागि कस्तो छ हाम्रो डायग्राम भनेको यस्तो छ। यो मिड भयो भने यो भनेको 20 किलोन्युटन मिटर छ। यो मिड भयो। सो यहाँबाट कति हुने भयो यो 1.5 मिटर हुने भयो। यहाँबाट पनि 1.5 मिटरै हुने भयो। सो हामीले यसको मतलब लिँदाखेरि सो अब हामीलाई यति पार्टले दिने सियर फोर्स चाहियो। सो यति पार्टले दिने सियर फोर्स हामीले कसरी निकाल्न सक्छौँ भने यसलाई ट्रायङ्गल र रेक्ट्याङ्गल फर्ममा लेखेर
गर्न सक्छौँ। सो ट्याक्क बिचमा छ भनेपछि यो कति हुने भयो 10 किलोन्युटन हुने भयो पर मिटर हुने भयो यहाँ। सो यो ट्रायङ्गलले दिने सियर फोर्स भनेको कति हुने भयो -1/2 इन्टु यहाँसम्म 10 छ भनेपछि यो 20 - 10 भनेपछि यो 10 नै हुने भयो इन्टु यसको भनेको कति छ 1.5 छ डिस्टेन्स भनेको, फेरि माइनस अब यसले कति दिने भयो यसले 10 इन्टु 1.5 दिने भयो। सो यो भनेको -86.25 माइनस यो भनेको 5 इन्टु 1.5 लेख्न सक्यो, माइनस यसलाई 15 लेख्न सक्यो। सो यो सल्भ गर्दाखेरि चाहिँ हामीले -108.75 किलोन्युटन निकाल्यो। सो सियर फोर्स एट मिड पोइन्ट अफ दि बिसी भनेको कति रहेछ -108.75 किलोन्युटन रहेछ। नाउ अब यो डी पोइन्टमा हेरौँ, सियर फोर्स एट पोइन्ट डी जस्ट लेफ्ट हेरौँ, जस्ट लेफ्ट भनेको कति छ -116.25 किलोन्युटन छ र सियर फोर्स एट पोइन्ट डी जस्ट राइट भनेको कति भयो 0 किलोन्युटन नै हुने भयो। अब बेन्डिङ मुभमेन्ट कुरा गरौँ। बेन्डिङ मुभमेन्टको लागि बेन्डिङ मुभमेन्ट कुरा गर्दाखेरि बिएमबी जस्ट लेफ्ट भनेको 0 छ र बिएमबी जस्ट राइट भनेको छ यो क्लकवाइजतिर छ भनेपछि पोजिटिभ 318.75 किलोन्युटन मिटर, यो क्लकवाइजतिर छ भनेपछि यसले स्यागिङ दिइरहेको छ, सो पोजिटिभ हुने भयो। अब बिएमसी हेरौँ, सी पोइन्टमा कति छ बिएमसीमा चाहिँ हामीले क्यालकुलेट गर्नै परेन, हिँड्छ भनेपछि अभियसली 0 भइहाल्छ। र बिएमडी पोइन्टमा हेरौँ, बिएमडी पोइन्टमा हेर्दाखेरि बिएमडी जस्ट लेफ्टमा हेरौँ, यहाँ पनि मुभमेन्ट छ भनेपछि जस्ट लेफ्ट र जस्ट राइटको हेर्नुपर्छ। जस्ट लेफ्टमा हेर्दाखेरि कति हुने भयो यो 86.25 ले कस्तो दिएको छ हगिङ मुभमेन्ट दिइरहेको छ, -86.25 इन्टु यहाँसम्मको डिस्टेन्सको 6 माइनस यसले पनि कति दिएको छ यसले पनि हगिङ मुभमेन्ट दिइरहेको छ भनेपछि 1/2 इन्टु 20 इन्टु 3 इन्टु अब यहाँदेखि यहाँको सीसम्मको डिस्टेन्स भनेपछि यो भनेको 2/3 इन्टु 3 हुने भयो यसको सीसम्मको डिस्टेन्स यहाँदेखि। सो यो 3 प्लस के हुने भयो 3 प्लस 2/3 इन्टु 3 हुने भयो। सो यो क्यान्सल आउट भयो। सो यसलाई क्यालकुलेट गर्दाखेरि एन्ड लेख्न भुल्दैछ, यहाँ कति आउँछ एन्ड बाँकी अर्को के छ 318.75 किलोमिटर के छ पोजिटिभ छ भनेपछि सो यो भनेको -348.75 किलोन्युटन मिटर आयो। एन्ड बिएमडी हामीले जस्ट राइटको हेऱ्यो भने कति आउने भयो यो भनेको -348.75 छ प्लस 348.75 गर्दाखेरि यो 0 किलोमिटर मिटर आउने भयो। सो हामीले अब फेरि बेन्डिङ मुभमेन्ट डायग्रामको लागि चाहिँ हामीलाई के चाहिन्छ यो बिसीको मिड पोइन्टको बेन्डिङ मुभमेन्ट पनि चाहिन्छ। सो बिएम मिड अफ बिसी हेरौँ एकपल्ट। सो त्यसको लागि यो पोइन्टमा बसेर हेर्दाखेरि यसले के दिन्छ हगिङ मुभमेन्ट दिन्छ। सो -86.25 इन्टु यहाँसम्मको डिस्टेन्स भनेको छ 1.5। अब अघि जस्तै हामी ट्रायङ्गल युज गरेर गर्न सक्ने भयौँ। यसको लोड भनेको छ -1/2 इन्टु 10 इन्टु 1.5 इन्टु अब यहाँ यसको सीसम्मको डिस्टेन्स भनेको छ 1.5 बाई
3 1.5/3 नाउ अब यसको लागि ट्रायंगलको अब रेक्टेंगलको लागि हेरौँ रेक्टेंगलको लोड भनेको कति भयो -10 * 1.5 इन्टु सेन्टर अफ ग्रेभिटेसनको डिस्टेन्स 1.5/2 सो यो क्यालकुलेट गर्दा कति आउने भयो 86.25 इन्टु 1.5 सो हामीले फेरि कति 318.75 लेख्न बिर्स्यौँ यो पोजिटिभ छ भनेपछि 318.75 सो अब बिएम मिड अफ बिसी क्यालकुलेट गरौँ किनकि हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि चाहिँ यो बिएम मिड पनि चाहिन्छ बिसीको सो यसको लागि के हुने भयो अब यसको लागि हेर्दाखेरि यो 318.75 पोजिटिभ छँदैछ माइनस यसले यो सेन्टरसम्म कति दिन्छ यसले हगिङ मोमेन्ट दिन्छ अब 86.25 ले कस्तो हगिङ मोमेन्ट दिन्छ 86.25 इन्टु 1.5 हुने भयो मिड पोइन्टको अब हामीले फेरि यसलाई चाहिँ यो ट्रायंगल र रेक्टेंगलको फरक लिन सक्ने भयौँ सो माइनस ट्रायंगलको लागि हेरौँ सुरुमा यसको लोड भनेको 1/2 इन्टु 10 इन्टु 1.5 इन्टु अब यहाँदेखि सीसम्मको डिस्टेन्स कति हुन्छ 2/3 इन्टु 3 नै सरी 3 होइन 1.5 हुन्छ माइनस अब रेक्टेंगल केसमा हेरौँ रेक्टेंगल केसमा कति हुन्छ लोड भनेको 10 इन्टु 1.5 भयो इन्टु सीसम्मको डिस्टेन्सको 1.5/2 नै भयो ल सो यो क्यालकुलेट गरौँ सो यो आयो 170.625 किलोन्युटन मिटर नाउ हामीले मेम्बर यस एबी को लागि हेरौँ बीडी को लागि हेरौँ अब मेम्बर डी को लागि हेरौँ मेम्बर डियु को लागि सो मेम्बर डी को लागि हेर्नु पर्दा सिम्पली मेम्बर डी मा शियर फोर्स भनेको एसएफडी जस्ट लेफ्ट भनेको 0 छ एसएफडी जस्ट राइट भनेको कति हुने भयो माथि 40 लागिरहेको छ भने चाहिँ 40 किलोन्युटन हुने भयो अनि एसएफई जस्ट एसएफई भनेको कति हुने भयो 40 माइनस 40 भनेको कति हुने भयो 0 हुने भयो एन्ड अब बेन्डिङ मोमेन्ट हेरौँ बेन्डिङ मोमेन्ट एट पोइन्ट डी जस्ट लेफ्ट भनेको 0 छ र बेन्डिङ मोमेन्ट एट पोइन्ट डी जस्ट राइट भनेको छ यो भनेको
हगिङ छ भनेपछि -40 किलोन्युटन मिटर छ। त्यस्तै बेन्डिङ मोमेन्ट एट पोइन्ट ई भनेको कति छ -40 हुने भयो। एन्ड यो पनि कति दिने, यसले पनि के दिने भयो माइनसै दिने भयो, -40 इन्टु 2 हुने भयो। सो यो भनेको -40 -80 -40 अब बिएमई हेरौँ। ई पोइन्टमा के हुन्छ, ई पोइन्टमा यो भनेको -40, यसले स्यागिङ, यसले के दिएको छ हगिङ मुभमेन्ट दिइरहेको छ भनेपछि +40 हुने भयो। सो यो भनेको 0 हुने भयो ई पोइन्टमा। ओभर ह्याङ्गिङ बिमको केसमा के हुन्छ भने यसमा यो पोइन्टमा चाहिँ जहिले पनि बेन्डिङ मुभमेन्ट 0 हुन्छ। सो सिधै हामीले 0 लेख्न सकिन्छ। नाउ अब मेम्बर लास्ट मेम्बर यो डिजी को लागि हेरौँ। फर मेम्बर डिजी मेम्बरको लागि हेर्नु पर्दाखेरि सियर फोर्स, अब यसलाई हामी यहाँ भित्रबाट हेर्दाखेरि यसरी ड्र गर्न पनि सक्ने भयो। यताबाट 156.25 किलोन्युटन एन्ड माथितिर 68.125 किलोन्युटन छ। एन्ड मुभमेन्ट भनेको यतातिर 308.75 किलोन्युटन मिटर छ। एन्ड यहाँबाट 50 किलोन्युटन र यता तल 18.125 किलोन्युटन छ र यो भनेको 156.25 किलोन्युटन छ। एन्ड यो भनेको 4 मिटर छ, यो भनेको 2 मिटर छ। यो भनेको कति भयो डी भयो, यो भनेको एफ छ, यो भनेको के छ डी छ। सो सियर फोर्स एट पोइन्ट डी जस्ट लेफ्ट भनेको 0 छ। सियर फोर्स एट पोइन्ट डी जस्ट राइट भनेको कति हुने भयो माथि छ भने चाहिँ 68.125 किलोन्युटन हुने भयो। एन्ड सियर फोर्स एट पोइन्ट एफ जस्ट लेफ्ट भनेको 68.125 किलोन्युटन नै हुने भयो। र सियर फोर्स एट पोइन्ट एफ जस्ट राइट भनेको कति हुने भयो 68.125 -50 हुने भयो। सो भनेको 18.125 किलोन्युटन भयो। र सियर फोर्स एट पोइन्ट जी जस्ट लेफ्ट भनेको 18.125 किलोन्युटन नै हुने भयो। र सियर फोर्स एट पोइन्ट जी जस्ट राइट भनेको कति भयो 0 किलोन्युटन हुने भयो। अब बेन्डिङ मुभमेन्टको लागि हेर्नु पर्दाखेरि बिएमडी जस्ट लेफ्ट भनेको 0 छ। बिएमडी जस्ट राइट भनेको कति छ हामीसँग, जस्ट राइट भनेको -308.75 किलोन्युटन मिटर छ। त्यस्तै बिएमएफ हेऱ्यौँ भने कति छ हामीसँग -308.75 प्लस 68.125 इन्टु 4 हुने भयो। सो यो क्यालकुलेट गर्दाखेरि यो भनेको -36.25 किलोन्युटन मिटर भयो। नाउ यो जी पोइन्टमा हेर्दाखेरि बिएमजी भनेको कति हुने भयो -308.75 प्लस 68.125 इन्टु 6 -50 इन्टु कति हुने भयो 4 हुने भयो। सो यो भनेको सरी 52 भयो।
सो यो भनेको 0 किलोन्युटन मिटर आयो। सो यसरी हामीले हरेक मेम्बरको शियर फोर्स र बेन्डिङ मोमेन्टहरू क्याल्कुलेट गरिसक्यौँ। सो यो गरिसकेपछि अब हामी चाहिँ शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौँ। सो यो पोइन्ट हाम्रो ए भयो, यो पोइन्ट हाम्रो बी भयो, यो पोइन्ट सी भयो, यो डी भयो, यो ई भयो, यहाँ एफ भनिदिउँ एन्ड यसमा जी भनिदिउँ। सो यो शियर फोर्स डायग्राम ड्र गर्छौँ हामी यसमा बेन्डिङ मोमेन्ट डायग्रामको लागि यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो एन्ड यो यतातिर सी छ, यता डी छ, यता ई छ, एफ र यहाँ जी भनिदियो। सो शियर फोर्स डायग्रामको लागि हाम्रो शियर फोर्स डायग्राम एमा कति छ 38.875 छ र हामी शियर फोर्स बनाउँदाखेरि के गर्छौँ भने यो हाम्रो फ्रेम भयो भने हामी यता चाहिँ नेगेटिभ लिन्छौँ र यता चाहिँ पोजिटिभ लिन्छौँ इन केस अफ शियर फोर्स डायग्राम, र बेन्डिङमा चाहिँ हामी भित्र चाहिँ पोजिटिभ लिन्छ र बाहिर चाहिँ नेगेटिभ लिन्छ जेनरली। सो के अरे एसएफए भनेको छ हामीसँग 31.875 छ। सो यता हामीले के भन्न सक्यौँ यसलाई, यतिलाई 31.875 भन्न सक्यौँ।